यसलाई फेरि त्यहाँ लगेर काट्नुपर्छ कि, आराले काटेर चेप्टो बनाएर नमस्कार साथीहरू, आराम छु, आराम चाहन्छु। म यति बेला मेरो आफ्नै घरमा छु र अहिलेको मौसमी अवस्था भन्नुपर्दाखेरि अहिले यति बेला घाम लागिरहेको छ, यद्यपि केही बेर अघि भने हल्का फुल्का पानी परिरहेको अवस्था थियो र म घरमै काम गरिरहेको अवस्था भन्नुपर्छ साथीहरू। र आज म सानो भिडियो लिएर उपस्थित भएको छु, त्यो कुरा म देखाउन गइरहेको छु, हेर्दै गर्नु होला है साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने र मनपर्छ भने मेरो भिडियोहरू लाइक कमेन्ट र च्यानल सब्सक्राइब गर्न पनि नभुल्नु होला, यही भन्न चाहेँ है त साथीहरू। यहाँनिर म काम गर्न गइरहेको छु, त्यो काम मैले देखाउन चाहन्छु साथीहरूलाई के भने, जुन यो आरा छ नि, यो आरा मिलको लागि यो आरा यहाँ स्ट्यान्ड ग्राइन्डरमा यहाँ उडाउने गर्थेँ मैले। यसमा यो होचो भएर साह्रै अप्ठ्यारो भएको हुनाले आज म यसलाई अलि माथि अग्लो बनाउन गइरहेको छु र त्यो कुरा साथीहरूलाई देखाउन गइरहेको छु। र मसँग यो सामान्य खालको सेल्फी स्टिक पनि छ, यो यसलाई मैले यहाँ एउटा यो स्ट्यान्ड छ साथीहरू, यो स्ट्यान्ड तलमाथि गर्न फोल्ड गर्न मिल्छ, यो साउन्ड सिस्टमको स्ट्यान्ड हो। यसमा मैले यो कपडा यहाँ राखेर यसमा चाहिँ यस्तरी राखेपछि यहाँ अडिन्छ साथीहरू, यो यस्तरी अडाएर भनौँ न यस्तरी यहाँ स्ट्यान्डमा मोबाइल राखेर अनि मैले यताउता सारेर खिच्ने गर्दछु, यसरी नै आज पनि भिडियो गर्दैछु है साथीहरू। यसलाई यस्तरी गराएर यहाँ ट्याक्क राखेर मिलाउने हो। र साथीहरू मैले यसलाई यहाँ स्क्रुप खोलिसकेको छु, यसलाई यता राख्छु र यसलाई पनि उखलेर यतिको छ। अब यहाँ अर्को मुढा ल्याएर गाड्ने हो, लगभग हेटीको अग्लो हुने हो भने यस्तरी उडाउँदाखेरि सहिलो होला। यस्तरी तल होस् हुँदाखेरि यो भागले डर भएको हुनाले उडाउने अप्ठ्यारो भयो, त्यो ठ्याक्क उभिएर उडाउनको लागि म बनाउँदैछु क्या। यसको लागि यो बराबरको काठ लिनुपर्ने भयो, म खोल्न जाँदैछु साथीहरू। गोठको साइजमा छ, पुरानो गोठको त्यो कुरा म खोज्न गइरहेको छु साथीहरू। यस्तो छ वरिपरिको सिन, मेरो घर वरिपरिको गोठको चारैतिर एकदमै हरियाली छ, यता वातावरण हो। यहाँनिर एउटा भयो जस्तो मान्छे अघि हेर्दाखेरि, यो के को हो, ढमिराले नखाने अलिक सालको हुनु पऱ्यो, के को हो यही ठिक्क होला जस्तो छ है साथीहरू। यसैलाई बोकेर लग्नु पऱ्यो, मुढो बोकेर हिँडियो है साथीहरू। अब यसलाई फेरि त्यहाँ लगेर काट्नुपर्छ कि, आराले काटेर चेप्टो बनाएर काम गर्न गाह्रो हुन्छ क्या। एकपटक मिहिनेत गरेर सिस्टममा गइयो भने काम गर्न सजिलो हुन्छ, राम्रो हुन्छ, हरेक कुरा त्यही नै हो साथीहरू है त। ल साथीहरू, अब मैले त्यस मुढोलाई काट्न गइरहेको छु है साथीहरू, ल हेर्दै गर्नु है साथीहरू। अब यहाँबाट त चटट्ट काट्ने हो आराले, ल काटियो साथीहरू, यो सालको हो त्यही भएर एकदमै राम्रै काट्छ। अब यसलाई फर्काएर प्रपट्टि हेर्छ काट्ने, गाह्रै हुन्छ काम गर्न साथीहरू। ल अब गान्ने तयारी हुँदैछ है साथीहरू, फाइनल्ली अलि अग्लो पो भयो कि क्या हो भन्छु नि,
यो नयाँ त होइन, अब साथीभाइले चलाएको सेकेन्ड ह्यान्ड, यसो बनाएर रिपेयर गरेर मैले चलाएको, सानसानो हो, ठुलो होइन। प्रायः जस्तो काम त म त सर्कुलरमै गर्छु, अलि ठुलामुडा चिर्नु पऱ्यो नि, त्यही पनि यसमा खासै काम हुन्न, किनभने अब चेन्सो मिसिनले उही भेरपाखा जहाँ बुटा छ उही चेन्सोले ठ्याक्क ठ्याक्क 3x4x4 बनाइन्छ। त्यसपछि त्यो बनाइसकेपछि अब सिधै अनि यहाँ सर्कुलरले हान्छ, टेबल सर्कुलर 5-6 इन्चको 4 इन्चको मजाले चिर्छ। त्यसो यसै खासै काम आउन, त्यही पनि यसो रहर थियो मलाई, सो कस्तो होला हामीले पनि काम गर्न पाए त्यसमा भन्ने रहरले गर्दाखेरि यसो कबाडी यहाँ फालिदिएको भनौँ न, कबाडी भएको अब 18 इन्चको बेन्सो थियो, त्यसैलाई मरमट गराएर यसो चलाएको छु। त्यही हो, खासै यसको काम त होइन साथी हो, तैपनि यहाँ ग्राइन्डरमा उडाउन अप्ठ्यारो भएको हुनाले यहाँ बनाउँदैछु। अब धेरै सजिलो होला, यतिको यसलाई हल्का खन्न पर्ने देखियो खन्टीले, यहाँ खन्न पर्यो, अलिकति गाड्न पर्यो क्या साथी, होल गहिरो गाड्नु पर्यो। पछि गरौँ गरेछ, माटो चाहियो, माटो कम भयो, माटो भर्नु पर्ने हो, पाठिया माटो खान्छ, माटो चाहियो, माटो चाहियो। ल अब काँटी थोक्नै पर्ने अब भइसक्यो है साथीहरू, एउटा थोकिसकेको छु, यतिमा त यहाँ राख्ने यसरी चटक्क लगाएर राख्न मिल्ने हुनु पर्यो नि, ठिक ल ठिक छ,
भयो साथीहरू, ल हेर्नुहोस् फुट परेर घुम्छ। अब हुन्छ कि भन्नु, अब हेरौँ है। बत्ती लाग्यो मेरो सुन, अलि कता हेर त, अलि अग्लो भयो त अलि कता भनेपछि। ल साथीहरू, अघि अग्लो भएको थियो, अहिले काटेर एक बिटा जति घटाइयो है। अब हुन्छ कि हुन्न, अब टेस्ट गरौँ है साथीहरू। अब मैले होला जस्तो मानेको छु, अब त कुर्सीमा बसेर पनि उडाउनु मिल्छ कि जस्तो छ। कुर्सीमा बसेर फलामको ढुलोहरू आफ्नो शरीरमा आउँछ एकदमै, त्यही भएर यो बान्न पऱ्यो कि पछिवटा भनौँ न, रातो छ। अब एक लाएर बसेर लगभग लगभग उडाउनु मिल्दो रहेछ, ल बसेर नि सजिलो है। अब स्टार्ट गरौँ है साथीहरू। साथीहरू पुरै धुलै धुलो भयो साथीहरू, एकदम ल फाइनल्ली भयो साथीहरू रेडी। पहिलाभन्दा अलिकति अग्लो बनाइयो, अब भयो। ल त साथीहरू, आजलाई यति नै। यदि फेरि पनि यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, साथी लाइक कमेन्ट पनि गर्नुहोला है। त साथीहरू, यही भन्दै आजलाई भिडियो चाहन्छु। हस्त, बाई बाई, नमस्कार।